ना मैं जन्मा छोरा छोरी भेट पाऊदी कि झूठ बोले अभी माँ बाबू ने काम में आएन क्या दिनभरी दुई भाई ना मोटर बाटा में बा गाड़ी ने कतई हाँदी कि बाइक ने हाँदी कि भाई डर लगे अब काम नगर सकने छे श्रीमान अब वहाँ को आखंती भन्नभु वहाँ ने पछाडि अब आउनुहोस् भन्दाखेरि आउँदै नआउने खालि ढाँटेको ढाँटै गर्ने त्यहाँबाट उहाँ तिजमा उहाँले श्रीमती कान्छी श्रीमती लिएर आउनु भर्खरै भनेको थाहा पाएर उहाँहरूको तिमीलाई त्यस्तो मन छ भने बहिनी मन छैन मसित बहनी जवानी अब मसित बहनी मन नभए मैले के यस्तै गरेर मैले यत्तिकै केही नभनिकन त्यसलाई पनि ल अब तैँले कि खालि शङ्का गर्ने के आज नि बिहा गर्न खोजिहाल्छ अरे भोलि बिहा गर्न बाहिर तपाईँ कतै अरूतिर लाएर यो घर परिवारकालाई वास्ता नगरेर त्यस्तो भएको त होइन कहाँ त्यस्तो हुन्छ म आफ्नै अब मलाई हेर्दाखेरि म बोल्छु अलि टाढो छु नि अब कुरा गर्दाखेरि अब होइन के छ हजुर सन्चै हुनुहुन्छ भनेर कुरा राम्रो अब यो सचिनको काम हुने उहाँको आफ्नै कामले गर्दा पनि फोन त धेरै आइरहेको छ मलाई त अब के गर्ने के काममा हिँड्नुहुन्छ तपाईँ के गर्नुहुन्छ पैसा कति के दिन के हो यता इन्टरभ्यू चलिरहेको छ देखेको छैन यता फर्की के यता इन्टरभ्यू चलिरहेको छ भाइले भाइ होस् र जन्म दियो 9 महिना पर्फर्म राख्यो 10 धारा दुध फाको आमाले छोरो भेट्न पाउन भन्ने कुन चाहिँ कानुनमा छ के त्यो कानुन यहाँ ल्याएर आउनुहोस् त अनि तेजेन्द्र दाईसँग म खुद भेटेर कुरा गर्नेछु तपाईँसँग गरिएको छ तिमीलाई मम्मीले भेट्न मन लाग्छ एकदम लाग्छ कहिले जाने हो भेट्न हजुर कहिले जाने हो भेट्ने ल त्यसो भए हामीले मम्मीलाई लिएर आउँछौँ है त भेटौँला हुन्छ अनि अहिलेसम्म आत् यत्रो दिन किन नभेटेको त यसै यसै हो आफ्नो गुजारा चलाउने बस्ने कहिले कहाँ दिदी बहिनीहरूकोमा बस्ने कहिले कहाँ बस्ने गरेर बसिरहेको छु मलाई बाबुलाई भेट्न अति मन लागेको छ मसँग हातमा मोबाइल पनि छैन अब उहाँ हट्या बस्दाखेरि हामीलाई अब बिहान बेलुकी जनतन हामी तिन आमा छोरीलाई पाल्नु भएको थियो हट्या छोडेर गए पछाडि उहाँले 1 रुपियाँ पैसा नि पठाउनु भएन फोन गर्दाखेरि खालि गाली गरेको गरे गरेर निस्केर जा मैले अर्को कान्छी बुढी बिहा गर्छु कान्छी बुढी लिएर छोरो पाउँछु तेरो अपाङ्ग छोरालाई मैले हेर्दिनँ तेरो अपाङ्ग छोरो तँसँगै राख भनेर भन्नुहुन्छ अहिले खै त्यही अपाङ्ग छोराको पछि लाएर खानुभयो बाबुले जो मिडियामा आउनुभन्दा पहिला स्कुल जाँदैन थिए हो सही कुरा हो मिडियामा आउनुभन्दा पहिला तपाईँले स्कुल भर्ना गरिदिनु भएको थिएन सचिन बाबुलाई स्कुल हटियामा हटियामा स्कुल जान्थे बाबु नानीहरू जान्थे बाबुले ऊ त बाबाले लगाए पछाडि बाबु स्कुल जान पाएन के भनेर तपाईँसँगबाट लिएर जानुभयो सचिनको बुवाले सचिन बाबुलाई अब मलाई त चाहिँदैन अब मेरो कान्छी के काममा हिँड्नुहुन्छ तपाईँ के गर्नुहुन्छ पैसा कति के दिन्छन् तपाईँलाई के हो तपाईँको यस्तो तपाईँले रातभर गरेर खाएर बिहान बिहान प्राणी बल लाउनु त्यहाँबाट के गरेर आउनु भन्दाखेरि बिहानभरि सुत्ने त्यहाँबाट फेरि अब बेलुकी हुन्छ त्यहाँ सरङ मरङ गर्ने त्यहाँबाट फेरि के हो सचिन बाबुलाई भेट्ने मात्रै चाहना एकचोटि भेट्ने मात्रै चाहना हो या अरू केही चाहना छ सचिन बाबुसँग अब बाबुले हुन्छ म बाबाभन्दा मम्मीसँगै बस्छु मम्मीले मलाई जन्म दिनुको मम्मी हो अब उति बेला हट्यामा बाबाले दुःख दिएर हिँड्दैन नि मम्मीले इँटा बालुवा बोकेर हामीहरूलाई हुर्काउनुको राख्नुभएको मम्मीले म मम्मीसँगै बस्छु भन्छ भने बाबु अब बस्नै पऱ्यो नत्र नै म मम्मी नि चिन्दिनँ म बस्दै बस्दिनँ भनेपछि अब एकचोटि भेट्न भने पाउन पऱ्यो भने तपाईँले जन्म दिएको छ र एकचोटि भेट्ने रहर चाहिँ तपाईँ हजुर अवश्य तपाईँको बाबुलाई भेट्ने रहर पुरा हुनेछ सचिन के भन्न चाहन्छौ हाम्रो बाबाले यस्तो गरिनु स
सचिन बाबु हजुर शूटिंग सक्यो हजुर कस्तो भयो कस्तो गच्छन् कस्तो गाई भन्छन् कस्तो नाच भन्छन् के कुरा गर्नुहुन्छ म अङ्कल म त अचम्मै परे हो र भटियामा स्कुल जान्थे बाबु नानीहरू जान्थे बाबुले उल्टो बाबाले लगाए पछाडि बाबु स्कुल जान पाएन के भनेर तपाईँसँगबाट लिएर जानुभयो सचिनको बुवाले सचिन बाबुलाई अब मलाई त चाहिँदैन अब मेरो कान्छी बुढी भए पुग्छ अब मैले छोराछोरी उतै कान्छी बुढीले मेरो कान्छी बुढीले यति बेला अब मैले मलाई भेट्न मन लाग्छ तर भेट्न दिनुहुन्न भेट्न दिनुहुन्न कसले दिन्न अरे भेट्न बाबाले ए बाबाले भेट्न दिनुहुन्न तिमीलाई मम्मीले भेट्न मन लाग्छ एकदम लाग्छ कहिले जाने हो भेट्न हजुर कहिले जाने हो भेट्ने ल त्यसो भए हामीले मम्मीलाई लिएर आउँछौँ है त भेटौँला हुन्छ नि या मम्मीलाई भेट्न मन छ मम्मीको भिडियो हेरे हौ माया लाग्छ मम्मीको माया लाग्छ मैले पिटे पनि कहिले काहीँ सिस्नो त लाउनु पऱ्यो नि चम्कनलाई थोरै देखाउनु पऱ्यो यस्तो त्यस्तो कहाँ हुन्छ यार त्यस्तो यस्तो बच्चालाई पिट्ने हो भने त मोरलान् के रे अनि यत्रबाट हामीले आफै पाएको सकिन्छ ए पिट्नुहुन्न ए अरूले त्यसै गफा निकाल ए मैले त्यही सुनेको थिएँ त्यही भएर है कति जति कमाइ गरे होला नि सचिन परियारले धेरैले जिज्ञासा छ यो कुराको चाहिँ लगभग एक भन्नै मिल्दैन भन्नै मिल्दैन कसरी मिल्छ त अनि कमाइ चाहिँ छैन मैले त कमाइ हेरेकै छैन त मैले त सचिनलाई अगाडि बढाउनको लागि यहाँ त धेरै दर्शकले त भन्नुहुन्छ कि ल सचिनको ल 50,000-60,000 रेट छ अरे त्यो बाहिर भन्छन् नि त्यो बाहिर जति भन्नुहुन्छ त भित्र मात्रै पिना कसलाई थाहा हुन्छ कि परेकालाई थाहा हुन्छ